खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई सबल, सक्षम र प्रभावकारी बनाउन कम्पनीले पहल गरिरहेको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्द कम्पनीको समग्र पक्षको सुधारका लागि अहोरात र लागि पर्नु भएको छ। कम्पनीले खाद्यान्न सामग्री लगायत ग्याँस, घिउ लगायत खाद्यान्नसँग सम्बन्धित सामग्रीहरू सुलभ मूल्यमा बिक्री वितरण गर्दै आएको छ। कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा कम्पनीका अनुभवी र कम्पनीमा लामो समय सेवा गर्नुभएका मोहन प्रकाश चन्दको नियुक्तिसँगै कम्पनीले सुधारका लागि महत्वपूर्ण कार्य गरिरहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले मुलुकमा खाद्यान्नको व्यवस्थापन लगायत कम्पनीको समग्र विकास र व्यवस्थापनका लागि पहल गरिरहेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्द बताउनुहुन्छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले हाल गरिरहेका र आगामी दिनमा गर्न लागेका कार्यहरू लगायत कम्पनीको समग्र अवस्थाका बारेमा जानकारी दिनुहुँदै कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्द खाद्यान्न लगायत खाद्य वस्तु विषम नपाउने जनताहरूलाई जसको क्रय शक्ति कम छन् तिनीहरू माझमा पुर्याउनु पर्ने एउटा चुनौती छ भने अर्कोतर्फ यो खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई लिमिटेडलाई आत्मनिर्भर बनाउनु पर्ने छ भने त्यसको साथसाथै उत्पादक कृषकहरूको उत्पादनलाई सुनिश्चित तौरले खरिद गर्ने बजार व्यवस्थापन गर्ने एउटा चुनौती पनि रहिआएको छ। यसैमा हामी अडिग भएर दत्तचित्त भएर लागि परेका छौँ र हामीसँग भएका पूर्वाधार हामीसँग भएका जनशक्तिले अहिले ती कामहरू गर्न हम्मे परेका छन्। तथापि हामी यसलाई भावी दिनमा म आएको धेरै त भएको छैन तथापि मैले कर्मिक रूपले सबै आयामहरू समेटेर सबै आयामहरूलाई सक्षमताका साथ सुचारू गर्ने प्रयासरत म छु। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले उपभोक्तालाई सर्वसुलभ रूपले सेवा प्रवाह गर्दै आएको कम्पनीका प्रमुख कार्यकारी अधिकृत चन्दको भनाइ छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खाद्यान्न सामग्रीको आपूर्ति, भण्डारण, व्यवस्थापन र बिक्री वितरणका क्षेत्रमा तदारुकताका साथ कार्य गरिरहेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्द बताउनुहुन्छ। विपन्न जनताहरूलाई खाद्य सम्प्रभु स्थापित गर्नको लागि दुर्गम क्षेत्रमा सबभन्दा टटकारो रूपले खाद्य वस्तुहरू उपलब्ध गराउनु सहज रूपले पस्कनु हो। उहाँहरू माझ पस्कनको लागि हामीले टेन्डर प्रक्रियाहरू विभिन्न आयामहरू स्थल मार्गबाट हवाई मार्गबाट चिनको सुशासित क्षेत्र तिब्बतबाट भएर पनि पुर्याउने जमर्कहरू गरिरहेका छौँ। यद्यपि कोभिडको कारणले तिब्बतको बाटोहरू प्रभाव अलिकति प्रभावित भएका छन् तथापि हामी विभिन्न पहलहरू गरेर परराष्ट्र मन्त्रालय सम्बन्धित राजदूतावासहरूसँग त्यो सम्बन्धमा हामी सहकार्य गरेर अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को सङ्कटपूर्ण अवस्थामा पनि कम्पनीले खाद्यान्न सामग्रीहरू लगायत कम्पनीबाट प्रदान गरिने सेवालाई नागरिकहरू समक्ष पुर्याउन सफल भएको चन्दको भनाइ छ। 14 वैशाख 14 गतेदेखि निषेधाज्ञा जारी भयो, त्यो अवधिमा हामीले जनमानसमा कसरी प्रस्तुत हुने भन्ने किसिमले हाम्रो आउटलेटहरू जति छन् त्यहाँबाट नेपाल सरकारले निर्देशन गरे अनुसार 20% छुटमा नेपालभरि हामीले बिक्री वितरणका व्यवस्था गऱ्यौँ र जनमानसलाई राहत होस् भन्ने उद्देश्यले त्यो पनि कार्यक्रम सञ्चालन गऱ्यौँ भने साथै हामीले काठमाडौँमा रहेको आफ्नो आउटलेटहरूबाट 7:30 साँझ 7 बजेसम्म खाद्यान्न बिक्रीको व्यवस्था मिलाऊँ। खाद्यान्नमा हामीसँग चामल मात्रै थियो तथापि हामीले विभिन्न निकायहरू हाम्रो अरू कम्पनीहरूसँग आबद्ध भएर हामीले दालका भेराइटीहरू, तेलका भेराइटीहरू, नुन, चिनी, ग्यास, घिउ र सन्चोबाट हामीले सेनिटाइजर पनि ल्याएर त्यसरी हामीले चाहिँ नि सञ्चालन गऱ्यौँ ताकि एउटै थलोबाट सबै किसिमका खाद्य वस्तुहरू उपभोग गर्न पाउँ भनेर तेलका भेराइटीहरू, दालका गेडागुडीहरू अनि नुन, चिनी आदि इत्यादिहरू ल्याएर सेवा प्रवाह गऱ्यौँ। कम्पनीको समग्र पूर्वाधार विकास, खाद्यान्न सामग्रीको आपूर्ति, भण्डारण, व्यवस्थापन र बिक्री वितरण लगायतका क्षेत्रमा कम्पनीले सुधारका कार्य गरिरहेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्द बताउनुहुन्छ। यो अवश्य पनि नेपाल सरकारको पूर्ण स्वामित्वको कम्पनी हो। यसलाई नेपाल सरकारले जुन निर्देश गरेका छन्, जुन नेपाल सरकारले अपेक्षा यो कम्पनीबाट राखेका छन् त्यसलाई फुलफिल गर्न हामी तत्पर छौँ। एकदम अहोरात्र हामी त्यसैमा लागेका छौँ। यसका पूर्वाधारहरू विकासका क्रममा छौँ र यसलाई ढुवानीलाई अझ पारदर्शी
र निष्पक्ष पारदर्शी र स्वतस्फूर्त गर्ने किसिमले हामीले जमर्कहरू गरिराखेका छौँ र कोही पनि जनताहरू भोका नाङ्गा नरहुन् उहाँलाई अवश्य पनि खाद्यान्नको दायरामा आउन् उहाँलाई बाह्रै महिना सुनिश्चित होस् भन्नेको लागि पनि हामीले विभिन्न पहलहरू गरिरहेका छौँ र गुणस्तरयुक्त खाद्यान्नको लागि हामीले अहिले राइस फोर्टिफिकेसनको कार्यक्रम डब्लुएफएको सहकार्यमा राइस फोर्टिफिकेसनको कार्य पनि सुचारू गर्दैछौँ। हाम्रो राजापुर स्थित अत्याधुनिक मिलमा फोर्टिफिकेसनको लागि प्लान्ट जडान भइसकेको छ, त्यसबाट उत्पादन गरेर हामी अहिले फर्स्ट फेजमा कर्णाली प्रदेशको विभिन्न विपन्न जनताहरू जहाँका जनताहरू माल न्युट्रिसनबाट प्रभावित छन् तिनीहरूलाई चाहिने दृष्टि गरेर हामी त्यो किसिमका खाद्यान्न पठाउनेमा हामी अब अवलम्बन गर्दैछौँ। अब केही भावी दिनमा ती कार्यक्रम सञ्चालन हुन्छ र अवश्य पनि त्यहाँको लागि जनताले गुणस्तरयुक्त खाद्यान्न पाउने छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आफ्नो हालको मौजुदा जनशक्तिबाटै कम्पनीबाट प्रदान गरिने व्यापार तथा सेवा प्रवाहका कार्य गरिरहेको र कम्पनीमा सक्षम र आवश्यक जनशक्तिको सही व्यवस्थापनका लागि पहल भइरहेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत चन्द बताउनुहुन्छ। हामीले जुन हाम्रो संयन्त्र छ र हामीले गर्ने पर्ने काम कर्तव्यहरू जो छन् हामी कानुनमा टेकेर गर्नुपर्ने हुन्छ। पिपिएमओ सार्वजनिक खरिद अनुगमन कार्यालयबाट निर्देशन गरे अनुसार टेन्डर प्रक्रियाहरू गर्नुपर्ने हुन्छ। जथाभावी हामीले कसैलाई दिन मिल्दैन ढुवानीको लागि त्यसको पनि आफ्नै किसिमको विधि प्रक्रियाहरू छन्। ती प्रक्रियाहरू अवलम्बन गर्दा अवश्य पनि समयहरू लाग्न जान्छ र काम गर्ने मानिसहरू पनि हाम्रो कर्मचारी धेरै नै कम छन्। अहिले कर्मचारीको सङ्ख्या दरबन्दी अनुसार फुलफिल छैन, त्यसैमा पनि हाम्रो विनियम सम्मानित सर्वोच्च अदालतको निर्देशनबाट त्यो जुन विनियम थियो त्यो चाहिने अवैध घोषणा भएर त्यसमा प्रभावित भएका कर्मचारीहरूलाई पनि अलिकति प्रभावित पर्ने किसिमले कर्मचारीहरूमा जोस जाँगरहरू भएको थिएन। कतिपय प्रमोसन भएकालाई डिमोसन गर्नुपर्ने अवस्था आउँछ, त्यो यदि त्यो विनियमअनुसार हामीले काम गर्नुपर्ने अवस्था भएमा कतिलाई चाहिँ नियुक्ति भएका थिए कर्मचारीलाई हटाउनुपर्ने अवस्था आउँछ। तथापि अब कर्मचारीहरूले काम गरिराखेको र कर्मचारीको अभावलाई मध्यनजर गरेर बोर्डबाट म्यान्डेट लिएर मैले सम्मानित सर्वोच्च अदालतमा रिभ्यूको लागि अपिल गरेको छु। रिभ्यूमा चाहिँ नि अब निस्सा पाइयो भने अवश्य पनि त्यो कार्यान्वयनको लागि केही दिन हामीले कर्मचारीहरूमा अलिकति स्थायित्व हुनेछ, स्थिरता अलिकति चिरिनेछ र मुद्दा मामिलामा अब गर्दाखेरि के किसिमको पछि डिसिजन हुन्छ त्यसलाई सर्वमान्य गर्नैपर्छ। त्यसको अलावा मैले नयाँ यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको विनियमावली तयार गर्नलाई मन्त्रालय थ्रु चाहिँ नि अब लोकसेवामा परामर्शको लागि गइसकेको छ। लोकसेवाले पनि त्यसमा अदालतले जुन आदेश गरेका ती कुराहरू समेट्नको लागि समेटेको छैन भने समेट्नको लागि उहाँले समेट्न भनेर मन्त्रालयमा पठाउनु भएको छ। मन्त्रालयबाट त्यसको जवाफ गएपछि अवश्य पनि केही दिनमा त्यो विनियम आउनेछ। विनियम आएपछि हामी आपूर्तिका व्यवस्थाहरू कर्मचारी भर्नाका व्यवस्थाहरू अवलम्बन गर्नेछौँ। गरिसकेपछि कर्मचारीहरू फुलफिल भएपछि फुलफिलमा हामी काम गर्न सक्ने क्षमतामा रहन्छौँ भन्ने मैले विश्वास गरेको छु। खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई सबल सक्षम र प्रतिस्पर्धी बनाउनका लागि कम्पनीलाई आफ्नो स्रोत र साधनको सही रूपमा सदुपयोग गरी आर्थिक रूपले सबल सक्षम बनाउन तथा नेपाली जनताको भरपर्दो र विश्वासिलो कम्पनी बनाउनका लागि कम्पनीका प्रमुख कार्यकारी अधिकृत चन्द अहोरात र खटिरहनु भएको छ। कम्पनीको समग्र व्यवस्थापन सुधार र संस्थागत सुधारमा आफू केन्द्रित भएर लागेको प्रमुख कार्यकारी अधिकृत चन्दको भनाइ छ। कम्पनीको दिगो आय आर्जनको स्रोत सुनिश्चितताका लागि कम्पनीले आवश्यक पहल गरिरहेको छ। मुलुकमा कोविडको संकटपूर्ण अवस्थामा पनि कम्पनीले सर्वसुलभ रूपमा उपभोक्ताहरूलाई खाद्यान्न सामग्री पुर्याउनुका साथै सहज रूपमा सेवा प्रदान गर्न सफल भएको थियो। आम नेपाली जनताको विश्वास जित्न सफल भई सबै नेपालीको हाल विश्वासिलो कम्पनी बन्न सफल भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको क्षेत्र विस्तारका लागि भइरहेको पहल र कम्पनीको समग्र सुधारका लागि भइरहेको प्रयासका सम्बन्धमा जानकारी दिनुहुँदै कम्पनीका कामु नायक महाप्रबन्धक श्रीमणि राज खनाल। हाम्रो जुन प्रमुख उद्देश्य नेपाल खाद्य संस्थान र
नेशनल ट्रेडिङ लिमिटेड गाभिनभन्दा पूर्वको उद्देश्यमा केही परिवर्तनहरू भएको छ। अब त्यसमा हामी नेपाल सरकारको आपूर्ति नीति बमोजिम विभिन्न किसिमकै कामहरू गर्दै आएका थियौँ भने अब व्यापार कम्पनी लिमिटेड भइसकेपछि व्यापारिक कार्यहरूमा केही बढी फोकस गर्नको लागि हामीले चाहिँ मिसन भिजन र गोलहरू बनाएर सोही अनुरूप अगाडि बढ्दैछौँ र यसमा खाद्यान्न लगायत अन्य वस्तुहरूको नन फुड आइटमको पनि कारोबार विस्तार गर्ने सन्दर्भ हो र खास गरी यसमा आफ्नो मात्रै प्रयास नभएर सहकार्यको माध्यमबाट हाम्रो सेवाहरूलाई चाहिँ विस्तार गर्ने हाम्रो प्रमुख योजना हो र यसै क्रममा सेवा सुविधा विस्तार गर्ने क्रममै होम डेलिभरी सर्भिस हामीहरूले विगतको 2 वर्ष अगाडि हाम्रो जुन लकडाउन भयो त्यसमा हामीले प्रारम्भ गऱ्यौँ काठमाडौँ उपत्यकाबाट। त्यस पश्चात हामीहरूले सुर्खेत उपत्यकामा करिब करिब एक वर्षपछि हामीहरूले सञ्चालन गऱ्यौँ भने अहिले पोखरा उपत्यकामा पनि हाम्रो अनलाइन सर्भिस सुरु छ र अहिले त खास गरी हामीले परम्परागत ढङ्गबाट व्यापार गरेर मात्रै हुँदैन भनेर अब यो जुन कर्मचारी विनियमावली आर्थिक विनियमावली र खरिद विनियमावलीमा पनि समयानुकूल परिवर्तन गर्दै हाम्रा चाहिँ विशिष्टकृत सेवाहरूलाई जस्तै लेखा समूहको स्थापना गर्ने अनि त्यसपछि यो व्यापार प्रवर्धनको लागि हामीहरूले मार्केटिङमा काम गरेका मान्छेहरूलाई पनि भित्र्याउने चाहिँ एउटा जुन लक्ष्य अनुरूप हामीले विनियममा त्यो व्यवस्था गरेर हामीहरूको अहिले अन्तिम चरणमा छ भने अब यो सेवा भन्ने कुरा जहिले पनि के हुन्छ भन्दाखेरि जति दिए पनि नपुगेको अवस्था हुन्छ तर आधारभूत रूपमा सरकारले कहाँसम्म एउटा सर्वसाधारण जनतालाई सहज रूपले आपूर्ति यो सेवाको चाहिँ उपलब्धता गराउने भन्ने सवाल हो। त्यस दिशातर्फ अझै हामीहरूले आफ्ना चाहिँ पुराना चाहिँ अनुभवहरूलाई सँगालेर के कस्ता कमजोरीहरू थिए र अब त्यसलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ भन्ने दिशामा हामीहरूले चाहिँ एउटा ठोस कार्यनीति बनाएर यस वर्षको बजेट तथा कार्यक्रम मार्फत पनि हाम्रो त्यो प्रदर्शित हुने नै छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले पुर्याइरहेको सेवा प्रवाहलाई आगामी दिनमा थप व्यवस्थित र प्रभावकारी बनाउनका लागि के कस्तो पहल भइरहेको छ त भनी हामीले कम्पनीका कामु नायब महाप्रबन्धक श्रीमणी राज खनाललाई सोधेका छौँ। कम्पनीको सुधार भन्दा कम्पनी त भर्खर स्थापना भएको अब 2 वर्ष पुगेको छ र यसमा चाहिँ मैले भने विशिष्टकृत सेवालाई चाहिँ सबलीकरण गर्ने हाम्रो प्रमुख उद्देश्य हो भने के गरी हाम्रो चाहिँ सेवा प्रभावकारी रूपमा जनमानसम्म पुग्छ र धेरैभन्दा धेरै जनताले हाम्रो सेवा सुविधाहरू उपलब्ध गर्न सक्छन् भन्ने प्रमुख हाम्रो एउटा चाहिँ सरकारको विषय हो। यसै अनुरूप अब हामीहरूले जहाँ जहाँ हाम्रा सेवाहरूको पहुँच थिएन त्यहाँ पनि सेवा विस्तार गर्ने लक्ष्यका साथसाथै भइरहेका सेवाहरूलाई पनि अझै वैज्ञानिक ढङ्गबाट पहुँच पुर्याउने एउटा चाहिँ हाम्रो लक्ष्य हो र सुधार भनेको त जहिले पनि यो के हुन्छ भन्दाखेरि नेभर इन्डिङ प्रोसेस हो र हाम्रो चाहिँ जुन छवि हामीहरूले खाद्य संस्थान अथवा नेसन ट्रेडिङको जुन एउटा अलिकति पुरानो एउटा गुडविललाई लिएर आयौँ र त्यसका पनि केही कमी कमजोरीहरू हामीसँग सँगसँगै आउँछन् ती कमी कमजोरीहरू र हाम्रा चाहिँ ती केही नराम्रा पक्षहरूलाई पनि सुधार गर्दै अब नयाँ ढङ्गले अगाडि बढ्नलाई हामीहरूले प्रयास गर्दैछौँ र अब नयाँ भएको कारणले अब यसमा क्रमिक रूपमा हामी अगाडि बढ्ने र सेवा विस्तारका साथसाथै हाम्रा प्रक्रियागत सुधारहरू पनि लागू गर्दै जाने हाम्रो चाहिँ प्रमुख उद्देश्य रहनेछ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीबाट भइरहेको व्यापारको समग्र अवस्था गर्नुपर्ने सुधार र सेवा प्रवाहको अवस्थाका बारेमा कम्पनीले गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै कम्पनीका बिक्री तथा वितरण विभागका प्रमुख भीमबहादुर थापा। हिजो हामी खाद्य संस्थानले परम्परागत शैलीका मात्रै कामहरू हामी गर्दै आएका थियौँ, खास गरी दुर्गम जिल्लामा खाद्यान्न ढुवानी गर्ने, त्यहाँको चाहिँ अलिअलि बाँड्ने र यो बजार एरियामा सामान्यतया उपस्थिति देखाउने, खास गरी दसैँमा काठमाडौँमा भेडा च्याङ्ग्राहरू खसी बोकाहरूको ल्याउने, अलिअलि चाहिँ चामलहरू बाँड्ने जस्ता परम्परागत शैलीका कामहरू थिए र यो जब खाद्य व्यवस्था व्यापार कम्पनी भन्ने चाहिँ कम्पनी स्थापना भइसकेपछि यसको क्षेत्र 72 क्षेत्र छ यसको र सरकारको विंशो तर्फबाट हामीलाई एउटा नुनदेखि सुनसम्मको चाहिँ
व्यापार गर्ने हामीलाई हाम्रो प्रबन्धपत्र नियमावलीमा सरकारले व्यवस्था गरेको छ र अहिले पनि हामी हाम्रो स्वतः चाहिँ हामी निकै फराकिलो बनाइरहेका छौँ। हामी काठमाडौँदेखि लिएर अनि हामी हिमाली जिल्लामा आम जनताहरूलाई दैनिक उपभोग्य वस्तु लगायतका सामग्रीहरू सुखद मूल्यमा उपलब्ध गराउने र बजारको मूल्यलाई स्थिरीकरण गराउने हामी यो काममा छौँ, यो प्राथमिक तहमा। र दीर्घकालीन रूपमा त हामी निर्माण सामग्रीदेखि लिएर हामी औषधिजन्य सामग्रीदेखि लिएर अन्तत चाहिँ हामी क्रस बोर्डर चाहिँको व्यापारमा पनि हामी हाम्रो लक्ष्य हो। हाम्रो प्रबन्धपत्र नियमावलीले पनि यो व्यवस्था गरेको छ। हामी अन्तर्राष्ट्रिय चाहिँ व्यापारसम्म अन्तर्राष्ट्रिय व्यापारमा हामीले आयात निर्यातको समेत काम गर्ने हामीलाई देशलाई चाहिँ आवश्यक चाहिँ हुने वस्तुहरू बाहिरबाट ल्याउने र निर्यातका काम गर्ने पनि यस कम्पनीको चाहिँ उद्देश्यभित्र छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई सबल, सक्षम र प्रतिस्पर्धी बनाउनका लागि कम्पनीलाई आफ्नो स्रोत र साधनको सही रूपमा सदुपयोग गरी कम्पनीलाई आर्थिक रूपले सम्पन्न र नेपाली जनताको भरपर्दो र विश्वासिलो कम्पनी बनाउनका लागि कम्पनी लागि परेको कम्पनीका बिक्री तथा वितरण विभागका प्रमुख भीमबहादुर थापा बताउनुहुन्छ। बेचिरहेका छौँ, त्यसमा तेलदेखि घिउदेखि लिएर दालदेखि यो हाम्रो भान्सामा आवश्यक हुने वस्तुहरू पनि हामी अहिले थापाथेरीको गोदामबाट उपलब्ध गराइरहेका छौँ भने काठमाडौँका उपत्यकाका जनतालाई हामी घर दैलोमै सेवा चाहिँ उपलब्ध गराउन हामी अनलाइन होम डेलिभरी हामी सुरुवात गरेका छौँ। नेपाल फुडकै चाहिँ पोर्टलबाट अरू सस्तो डिल नेपाल मुकुन्डो .com Go20 भन्ने चाहिँ कम्पनीहरूलाई पनि हामीले जोडेर काठमाडौँका उपत्यकावासी जनताका घर दैलोहरूमा खाद्यान्न हामी डेलिभरी गरिरहेका छौँ भने हामी परम्परागत रूपमा चाहिँ कर्णाली तथा दुर्गम जिल्लाहरूमा अनि मोटा चामल मात्रै आपूर्ति गर्थ्यौँ भने अहिले हामी बासमती चामल, जिरा चामलहरू हामी अहिले हामी हुम्ला जस्तो ठाउँमा पुर्याइरहेका छौँ अनि डोल्पाका चाहिँ हिमाल पारीका गाउँहरूमा पनि हामी उच्च तहका चाहिँ खाद्यान्न पुर्याइरहेका छौँ भने अहिलो वर्षदेखि हामी जुम्लाका कर्णालीका किसानहरूलाई प्रमोट होस् भनेर उताको चाहिँ जुम्ली मार्सी कर्णालीको सिमी कुनै हामी काठमाडौँ लिएर अनि व्यापार प्रवर्धन गरेका छौँ। ती यी सबै चिजहरूको अवस्था अत्यन्तै राम्रो छ, जनताबाट अनि उपभोक्ताबाट अत्यन्तै राम्रो रेस्पोन्स आइरहेको छ। हाम्रो समग्र खाद्य कम्पनीको व्यापारलाई पनि ग्रोथ गर्ने र अन्तत चाहिँ जनतालाई पनि हामी राहत पुऱ्याउने सहुलियत रूपमा र सरल मूल्यमा र गुणस्तरीय वस्तुलाई हामी उपलब्ध गराउने अन्तत त्यसले चाहिँ बजारको मूल्यलाई पनि एउटा निश्चित सीमामा निश्चित वाञ्छित सीमाभन्दा बढ्न नदिने हामी लागिरहेका छौँ र हामी सफल पनि भइरहेका छौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कम्पनी स्थापनाको उद्देश्य अनुरूप सफल सञ्चालनका लागि कानुनी, संरचनागत र पूर्वाधार विकासका क्षेत्रमा आवश्यक सुधारका कार्यहरू गरिरहेको छ। ए, म खाद्य कम्पनीबाट हजुरलाई फोन गरेको। यो हजुरलाई अनलाइन अर्डर गरिबसेको थियो हजुर। ए हजुर हजुर, यसो त अनि अहिले हामी आउँछ कोटेसन यो कहाँनिर हजुर, यो कहाँनिर हामी आउँदा हुन्छ हेर, पुऱ्याइदिनु पर्ने किन हजुर, अर्को भा हामी हजुरको भान्सामै पुऱ्याइदिन आएको अनि पुऱ्याइन्छ हेर। पटक पटक मगाइराख्नु भएको छ नि, सेवा ठिकै छ नि होइन, सेवा राम्रो छ नि हजुर। अब यति चाहिँ यो अब हजुरको चाहिँ एउटा बासमती चामल, एउटा क्वाटी, एउटा चाहिँ साँभा भने छ, यतिवटा सही गरिदिनु भयो। वर्तमान प्रतिस्पर्धात्मक समयमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई समय सापेक्ष रूपमा प्रतिस्पर्धी बनाउन कम्पनीले तदारुकताका साथ कार्य गरिरहेको कम्पनीका बिक्री तथा वितरण विभागका प्रमुख भीमबहादुर थापा बताउनुहुन्छ। नेपाल सरकारले समर्थन मूल्य तोकिदिएको छ, त्यसमा चाहिँ हामीले धान किन्नुपर्छ, तर त्यो धानको मूल्य र त्यसबाट प्रोडक्ट हुने चाहिँ अनि चामलको मूल्यमा को एकदम डिफ्रेन्स छ। त्यसले हामीलाई चाहिँ आर्थिक चाहिँ बाटोमा हामीले आर्थिक सबलीकरण गर्नेमा त्यो धान महँगोमा किनेको धान सस्तोमा चामल बेच्दाखेरि हामी अलिकति हामी आर्थिक सङ्कट होला कि भन्ने छ। त्यसमा नेपाल सरकारले
खास गरी चाहिँ पोलिसी लेभलमा हुने माननीय ज्यूहरूदेखि लिएर अर्थ मन्त्रालय कृषि मन्त्रालय सबैले चाहिँ त्यो समर्थन मूल्यमा किनेको धानको चाहिँ डिफ्रेन्ट यो कम्पनीले चाहिँ लाई उपलब्ध हुने व्यवस्था भयो भने हामी 365 दिन हामी हाम्रा उपभोक्ताहरूलाई चाहे त्यो दुर्गमका होस् चाहे चाहिँ सुगमका होस् काठमाडौँको भागमा होस् हामी चाहिँ अझै सरल मूल्यमा र सुखद मूल्यमा हामी डेलिभरी हामी दिने व्यवस्था गर्छौँ। त्यो अर्को मैले काठमाडौँमा झन्डै 40 लाख जनसङ्ख्या छ, अहिले हामी थोरै प्रतिशतको घर दैलोमा हामी पुगेका छौँ र हामी निकट भविष्यमै अनि काठमाडौँका धेरै ठाउँमा हामी आउटलेट पनि खोल्छौँ र हामी प्रत्येकको घरमा हामी जाने मापदण्ड चाहिँ जाने चाहिँ वे चाहिँ हामी तयार गर्छौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको कम्पनी हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई सूचना प्रविधि मैत्री बनाउनका लागि आवश्यक कार्य भइरहेको छ। कम्पनीले सूचना प्रविधिलाई उच्च प्राथमिकता दिएर कार्य गरिरहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। नमस्ते, म यो खाद्य कम्पनीबाट है यो अनि हजुरले सामान अर्डर गरेको साथीहरूलाई हजुरकै घर अगाडि आयो कि जस्तो लाग्यो। अनि कस्तो छ त चामलहरू, कस्तो चामल त राम्रो छ, एकदम राम्रो छ। अहिले चामल खान लागेको 3 वर्ष भयो। हजुर, बासमती हो यो, स्टिम नै हो, पहिला पनि हेर्यो, सबै हेरिरहेको छु म हजुरको वेबसाइटमा। त्यसमा चाहिँ चिनी देखिन्न, अनि अस्ति फर्स्ट टाइम भनेको त्यो हामीले अर्डर गर्दाखेरि चाहिँ हामी कम्प्लिट भएछौँ। छाँटा भन्दाखेरि त्यो अर्कोवाला मोमो आएछ कि होइन, अहिले हामीसँग छाँटा पनि छ, खोस्टी पनि छ, तिल छ, होइन, लगभग भान्सामा हुने चिज त सबै चिज छ। अहिले हजुरहरूले केही अरू कमेन्ट छ यसमा छ भने पनि यसमा लेख्न मिल्छ, अथवा छिटो ल्याइदिनु होला, राम्रो ल्याइदिनु होला, होइन, यो कमी भयो, फिडब्याक दिन मिल्छ, लेख्न मिल्छ हजुर। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको अर्थ तथा आर्थिक विभागबाट भइरहेका कार्यहरू लगायत कम्पनीको बेरुजको अवस्थाका बारेमा जानकारी दिनुहुँदै कम्पनीको अर्थ तथा आर्थिक विभाग प्रमुख शर्मिला सुवेदी। यस खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड चाहिँ साबिका नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेडलाई चाहिँ एकअर्कामा गाभेर चाहिँ स्थापना भएको संस्था हो र यो कम्पनीको रूपमा गठन हुँदाखेरिको समयमा साबिकका संस्थाहरूको चाहिँ हर हिसाबहरू विशेष अर्थ गाभिन आएका छन्, जसमा चाहिँ पुराना चाहिँ बक्यौताहरू रहेका छन्, पुराना फर्चुट गर्नुपर्ने हर हिसाबहरू रहेका छन्, जसले गर्दाखेरि चाहिँ यस कम्पनीको वास्तविक आर्थिक अवस्था चाहिँ चित्रण भएको पाइएको छैन र अबको हाम्रो कन्सर्न भनेको चाहिँ यो नवगठित कम्पनीको चाहिँ यथार्थ आर्थिक चित्रण गर्नु हो, जसका हर हिसाबहरू चाहिँ एकदम पारदर्शी रूपमा चाहिँ राख्ने, समयमै लेखा परीक्षणहरू गरेर यसको वास्तविक स्थिति चाहिँ यसका स्टेक होल्डरहरू समक्ष पुर्याउने चाहिँ हाम्रो प्रमुख उद्देश्य रहनेछ। यसको लागि चाहिँ हामीले लेखा प्रणालीलाई चाहिँ आइटी बेस्ड गराउँदैछौँ, होइन, यसको लागि चाहिँ हामीले गृह कार्य सुरु गरिसकेका छौँ, अब छिट्टै हामी यसलाई चाहिँ आइटी बेस्ड बनाउँदैछौँ। अहिले चाहिँ हामीले यो जुन भुक्तानी प्रणालीहरू पनि अलिकति परम्परागत रूपमै गरिरहेका छौँ भने यसलाई चाहिँ अब अलिकति अनलाइन बेस्ड गराउनेतर्फ चाहिँ हामी लागिरहेका छौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी बागमती प्रादेशिक कार्यालयबाट भइरहेको बिक्री वितरणको अवस्था लगायत प्रादेशिक कार्यालयबाट भइरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै खाद्य व्यवस्था तथा व्यापार कम्पनी बागमती प्रादेशिक कार्यालयका प्रमुख ज्ञानु थापा। दाल, चामल, तेल, आटा, चिउरा लगायतका विभिन्न 29 किसिमका खाद्यान्नहरूको बिक्री वितरण पनि सुरु गरेका छौँ र अनि हामीले हाम्रो कम्पनीको अनलाइन पोर्टलका साथसाथै 3 निजी सालदार कम्पनीहरू पनि हामीसँग जोडिनु भएको छ। उहाँहरू मार्फत र यो काठमाडौँ उपत्यकामा भएका 4 आउटलेट मार्फत उपभोक्तालाई राहत होस् र उपभोक्ताले सुविधा अत्यन्तै अति सुविधा लिनुहोस् भन्ने हाम्रो कम्पनीको पनि उद्देश्य र नेपाल सरकारको पनि नीति अनुरूप हामीले 4 आउटलेटका साथसाथै अनलाइन कम्पनीहरू मार्फत पनि हाम्रो उपभोक्तालाई सेवा दिइरहेका छौँ। पहिला हामी दाल नभएर चामल मात्र लिन्थ्यौँ भने अहिले हामीले दाल, चामल, नुन, तेल, चिउरा लगायतका विभिन्न किसिमका खाद्यान्नहरू पनि एउटै छानामुनिबाट खाद्य कम्पनीले पनि यस्तो गर्दो रहेछ भन्ने पनि हामीलाई अनुभव भएको छ भन्ने पनि भन्नुहुन्छ।
छ र अर्को कुरा हामीले विगतमा चाहिँ सहुलियत मूल्यमा हामीले चामलमा मात्रै छुट दिइरहेका थियौँ भने यस वर्ष हामीले दाल तेल नुन चिउरा आटा लगायतका सम्पूर्ण 29 किसिमका खाद्यान्नमै प्रति केजी 5 देखि तेलहरूमा प्रति लिटर 5 रुपियाँदेखि 10 रुपियाँसम्म छुट दिइरहेका छौँ। एकदम पूर्ण रूपमा लकडाउन यो सुपर मार्केटहरूदेखि लिएर सम्पूर्ण खाद्यान्न पसलहरू सुपर मार्केटहरू बन्द भइरहेको अवस्थामा मेरो टिम लगायत बिहान 6 बजेदेखि बेलुकासम्म हामी एकदम निरन्तर खटिरहेर उपभोक्ताहरूलाई कसरी सहज रूपमा सुलभ रूपमा हामीले कसरी सेवा दिन सक्छौँ भनेर हामी दिनरात दुई चिन्तनमै लाग्यौँ र हामीले यो लकडाउनको अवधिमा उपभोक्तालाई सन्तुष्टि पार्यौँ उपभोक्ताहरूलाई। त्यस पश्चात हामीले चाडबाड लसित सुपथ मूल्य पसल पनि हामीले आज पनि 1 गतेदेखि उद्घाटन गरेर सञ्चालन गरिरहँदा पनि अब हाम्रो काठमाडौँ उपत्यकामा हाम्रो 4 वटा आउटलेटबाट हामीले बिक्री वितरणको व्यवस्था मिलाइरहेका छौँ र यो काठमाडौँ उपत्यकाको जनसङ्ख्यालाई यो 4 वटा आउटलेटबाट मात्रै हामीले समेट्न सकेनौँ कि भनेर हामीले फेरि हाम्रो कम्पनीकै निजी पोर्टल nepalfood.gov.np र हामीसँग जोडिने भएको निजी साझेदार अनलाइन कम्पनीहरू पनि 3 वटा सस्तो डिल Google20 र mukundo.com मार्फत पनि हामीले हाम्रा उत्पादनहरू उपभोक्ताहरूलाई जसको एक्सेस हुँदैन हाम्रो आउटलेटहरूमा आउनको लागि उहाँहरूलाई हामीले घर घरमै निःशुल्क रूपमा नै हामीले होम डेलिभरीको व्यवस्था दिएर अनि उपभोक्ताहरूको दैनिक भान्सामा प्रयोग हुने उपभोग्य वस्तुहरूलाई हामीले सेवा दिइरहेका छौँ। यहाँबाट कुन कुन खाद्यान्न सामग्रीहरू बिक्री वितरण हुँदै आएको छ त अहिले? यस बागमती प्रादेशिक कार्यालय लगायतको 4 वटा आउटलेटबाट हामीले विभिन्न किसिम गरी 29 किसिमको खाद्यान्नहरू को बिक्री वितरणको व्यवस्था मिलाइरहेका छौँ। जसमा 9-10 किसिमको चामलहरू छ भने 4-5 किसिमको दालहरू छ, 3 किसिमको तेलहरू छ, अनि चिउरा आटा क्वाँटी ग्यास लगायतका जस्तो उपभोक्ताहरूको दैनिक भान्सामा प्रयोग हुने खाद्यान्नहरू चाहिँ हामीहरूको यो 4 वटा बिक्री केन्द्र मार्फत चाहिँ हामीले उपभोक्तालाई खाद्य व्यवस्था तथा व्यापार कम्पनीले प्रदेश सरकार स्थानीय तहहरू लगायत सरोकारवाला निकायहरूसँग सहकार्य र समन्वय गरेर नेपाली जनतालाई सरल सहज र प्रभावकारी रूपले सेवा प्रवाह गरिरहेको र आगामी दिनमा अझ बढी व्यवस्थित र प्रभावकारी रूपले सेवा दिने गरी कार्य गरिरहेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले बताउनु भएको छ।